साथीहरु आज म तपाईलाई अक्सन शेयरको बारेमा बताउन गइरहेको छु। अक्सन शेयर भनेको के हो र अक्सन शेयर कसरी भर्ने, यसको भर्ने प्रक्रियाहरु के छ त्यसको बारेमा तपाईलाई म सम्पूर्ण जानकारी दिन्छु। सो भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तसम्म हेर्दिनुहोस् र यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्। ओके साथीहरु, आजको हाम्रो भिडियो छ अक्सन शेयर र अहिले खुलिरहेको अक्सन शेयर चाहिँ अप्पर तामाकोशी हाइड्रो पावर कम्पनीले चाहिँ अक्सन शेयर लिएर आएको छ। 1 करोड 70 लाख किता चाहिँ अक्सन शेयर चाहिँ बिक्री गरिरहेको छ। यही पुस 13 गतेदेखि 29 गतेसम्म चाहिँ तपाईले चाहिँ आवेदन दिन सक्नुहुन्छ यो अक्सन शेयरमा। अक्सन शेयर भन्ने बित्तिकै चाहिँ तपाईहरु चाहिँ कन्फ्युज नहुनु होला। अक्सन शेयर भनेको चाहिँ लिलामी शेयर, किनभने यो अप्पर तामाकोशी हाइड्रो पावर कम्पनीले चाहिँ राइट शेयर चाहिँ निष्कासन गरेको थियो 10 करोड 59 लाख किता। जुन राइट शेयर चाहिँ 10 करोड 59 लाख किता शेयर चाहिँ राइट शेयर चाहिँ जुन शेयर होल्डरलाई मात्रै दिएको थियो 1:1 को रेशियोमा, उहाँहरुले 1:1 को रेशियोमा चाहिँ भर्न पाउँथ्यो। जति किता आफूसँग थियो त्यति किता चाहिँ भर्न पाउँथ्यो। तर 10 करोड 59 लाख किता पनि पुरै बिक्री नभएको कारणले, पुरै शेयर होल्डरले चाहिँ नभरेको कारणले जुन बाँकी रहेको थियो 1 करोड 70 लाख किता, जुन चाहिँ अहिले लिलामीमा चाहिँ अहिले यो शेयर बिक्री गरिरहेको छ। यही पुस 13 गतेदेखि 29 गतेको टाइम दिएको छ। तपाईले चाहिँ 13 गतेदेखि 29 गतेसम्म तपाईले चाहिँ भर्न पाउनुहुन्छ र यसमा चाहिँ भर्दाखेरि तपाईले चाहिँ अनलाइनबाट मिल्दैन। हामीले चाहिँ आइपीओहरु भर्ने बेलामा, राइट शेयरहरु भर्ने बेलामा हामीले अनलाइनबाट भर्न मिल्थ्यो भने अहिले यो अक्सन शेयर छ, अक्सन शेयर भनेको जुन लिलामी शेयर छ, यो चाहिँ हामीले बोलपत्रबाट चाहिँ हामीले गर्नुपर्ने हुन्छ। बोलपत्र पेश गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले आवेदन दिनुपर्ने हुन्छ। जसरी चाहिँ तपाईले ब्याङ्कमा गएर जुन फर्महरु भर्नुहुन्छ नि, सेम त्यसरी फर्म भर्ने हो। हामीले चाहिँ जुन तोकिएको स्थानहरु छ त्यहाँ गएर चाहिँ हामी भिजिट गरेर हामीले चाहिँ फर्म माग्नुपर्ने हुन्छ र फर्म फिलअप गरेर बुझाउनु पर्ने हुन्छ। तपाई फिल्महरुमा हेर्नुभयो भने तपाईले चाहिँ देख्न सक्नुहुन्छ 5 लाख 10 लाख 20 लाख यसरी भनिरहेको हुन्छ नि, त्यो प्राइस बिट गरिरहेको हुन्छ। र हाई प्राइस जसले बिट गरेको हुन्छ उसले चाहिँ त्यो घर चाहिँ उसले नै खरिद गरिन्छ भने यसमा चाहिँ शेयर हामीले बिक्री गरेको हुन्छ र हामीले खरिद गर्ने बेलामा चाहिँ हामीले चाहिँ सेक्रेट रूपमा चाहिँ हामीले प्राइस बिट गर्नुपर्ने हुन्छ। जुन चाहिँ मिनिमम प्राइस भनेको 100 रुपैयाँ छ र हाई प्राइस चाहिँ तपाईले जति पनि राख्न सक्नुहुन्छ र हाई प्राइस जति पनि राख्ने भनेर मार्केट प्राइस भन्दा माथि राख्नु भयो भने तपाईहरु सिधै फेरि तपाईहरु लसमा जानुहुन्छ। त्यो कारणले चाहिँ तपाईले मार्केट प्राइसमा कति चलिरहेको छ अहिले यो अप्पर तामाकोशी हाइड्रो पावरको मार्केट प्राइस कति छ र मिनिमम प्राइस 100 छ भनेपछि मार्केट प्राइस भन्दा अलि कम नै राख्नु पर्ने हो हैन। तपाईहरु चाहिँ कति राख्दाखेरि चाहिँ हामी घाटामा जाँदिन भन्ने हिसाबले राख्नु होला। र मिनिमम किता भनेको 100 किता र त्यो भन्दा माथि तपाईले पुरै पनि राख्न सक्नुहुन्छ। र यसमा चाहिँ हामीले भर्ने भनेको चाहिँ जुन फर्म तपाईहरु चाहिँ भिजिट गर्नुहुन्छ जुन स्थानहरुमा तपाई ब्याङ्कहरुमा गएर चाहिँ अब यहाँ तोकिएको ब्याङ्कहरुमा मात्रै जानुपर्ने हुन्छ। त्यहाँ गएर तपाईले फर्म पाउनुहुन्छ र त्यहाँ भनेको तपाईले चाहिँ आफ्नो नाम करेक्ट राख्नुहोस्। जुन प्राइस तपाईले राख्नुहुन्छ त्यो प्राइस पनि हामीले करेक्ट राख्नुपर्ने भयो र त्यसपछि आफ्नो डिम्याट नम्बर र एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। हामीले डिम्याट नम्बर चाहिँ किन राख्ने भन्दाखेरि तपाईले चाहिँ जुन प्राइस बिट गर्नुहुन्छ, हाई प्राइस तपाईले बिट गरेको छ भने तपाईले शेयर पाउनु भयो भने, बाटफाट गर्दा पाउनु भयो भने तपाईलाई चाहिँ त्यो डिम्याट नम्बर करेक्ट राखेको छ भने तपाईको त्यो डिम्याट नम्बरमा तपाईलाई शेयर पठाउने हो। र एकाउन्ट नम्बर भनेको चाहिँ तपाईले एकाउन्ट नम्बर जब तपाईले प्राइस त बिट गर्नुभयो तर तपाईको प्राइसमा त्यो प्राइसमा चाहिँ तपाईले शेयर पाउनु भएन भने तपाईले खरिद गर्न सक्नु भएन। मतलब चाहिँ हाई तपाईको भन्दा अलि धेरै प्राइस अरूले बिट गरेको छ भने तपाईले पाउनु हुँदैन र त्यसपछि त्यो तपाईले जुन डिपोजिट गरेको ब्यालेन्स छ त्यो फेरि रिटर्न गर्ने भनेको तपाईको एकाउन्ट नम्बरमा। त्यो कारणले चाहिँ आफ्नो एकाउन्ट नम्बर पनि करेक्ट राख्नुपर्ने हुन्छ। र तपाईले लास्टमा अब तपाईले फर्म पुरै भरिसकेपछि खाममा राखेर चाहिँ तपाईले लास्टमा नभुल्ने भनेको चाहिँ तपाईले ब्याङ्कको स्ट्याम्प चाहिँ तपाईले राख्नुपर्ने हुन्छ। किनभने ब्याङ्कको स्ट्याम्प राख्नु भएन भने तपाईको त्यो जुन फर्म हुन्छ त्यो चाहिँ काउन्ट हुँदैन साथीहरु। यो कुराहरुमा तपाईले ध्यान दिएर तपाईले चाहिँ सबै कुरा गर्नुभयो भने तपाईको जुन बाटफाट हुने बेलामा चाहिँ हाई प्राइसबाट चाहिँ उनीहरुले चाहिँ बाटफाट गरिरहेको हुन्छ। लो प्राइसबाट होइन कि हाई प्राइसबाट चाहिँ बाटफाट गरिरहेको हुन्छ। अहिले चाहिँ अप्पर तामाकोशी हाइड्रो पावरको मार्केट प्राइस भनेको 195.9 छ। मतलब तपाईले चाहिँ मिनिमम प्राइस भनेको 100 छ भने तपाईले हाई प्राइस भनेको 195 क्रस गरेर राख्नु भयो भने तपाई सिधै घाटामा जानुहुन्छ। त्यो कारणले तपाईले चाहिँ कति किता चाहिँ कतिको प्राइसमा राख्दाखेरि चाहिँ मैले शेयर पाउँछ र घाटामा पनि जाँदिन भन्ने हिसाबले तपाईले चाहिँ त्यो अनुमान गरेर तपाईले चाहिँ त्यो प्राइस राख्नुहोस्। र तपाईलाई जुन स्थानहरु दिएको छ त्यो स्थानहरुमा तोकिएको स्थानहरुमा तपाईले जानुपर्ने हुन्छ। मैले तपाईलाई बताउने छु जुन अहिले यो बोलपत्र पेश गर्नको लागि चाहिँ स्थानहरु तोकिएको छ। यो अप्पर तामाकोशी हाइड्रो पावरको काठमाडौँको बानेश्वर स्थित नागरिक लगानी कोषको कार्यालय छ। त्यसपछि कमलपोखरी स्थित सनराइज क्यापिटलको चाहिँ कार्यालय छ। त्यसपछि कमलपोखरी स्थित सनराइज क्यापिटलको कार्यालय छ। त्यसपछि लक्ष्मी सनराइज ब्याङ्कका शाखाहरू विराटनगर, धरान, वीरगञ्ज, जनकपुर, हेटौडा, नारायणगढ, पोखरा, बागलुङ, त्यसपछि बुटवल छ, नेपालगञ्ज, सुर्खेत, धनगढी र चरीकोट। यो स्थानहरुमा चाहिँ तपाईहरु भिजिट गरेर चाहिँ तपाईले आवेदन तपाईले फारम चाहिँ तपाईले भरेर तपाईले पेश गर्न सक्नुहुन्छ है साथीहरु।